यस सम्बन्धको चाहिँ एक्सचेन्ज हो एन्ड ट्रान्सफर्मेसन रूपान्तरण सोसियो कल्चर ट्रान्सफर्मेसन रिजनल ट्रान्सफर्मेसन हुँदैन अप टु डेट करेन्ट एफियर्समा चाहिँ नै उसले काम गर्छ होइन कृष्णजीले के लेख्नुभयो सामाजिक सञ्जालले विद्युतीय साधना प्रवर्धन गर्न टेवा दिएको छ ठिक समाजमा विभिन्न चेतनामूलक विषयहरू सञ्चार गरी नारी चेतना अभिवृद्धि गरेका छ राइट नारी चेतना अभिवृद्धि गरेको छ विश्व शासनको स्वरूपबारे सूचित पार्दै सहभागितामूलक प्रविधि मैत्री शासन विकास र सेवा प्रवाह गरेको छ ठिक छ सामाजिक सञ्जालले पारदर्शी बनाएको छ एक्सिलेन्ट ट्रान्सप्यारेन्ट बनायो गलत शासनको विरोध गर्ने छिटो छरितो शासकीय गतिलाई जनता समक्ष पुर्याएको छ राम विश्वासजीले लेख्नुभयो राम्रो छ अनलाइन डिबेट डिस्कोर्स बसन्त पौडेलजी ठिक छ अर्जुन श्रेष्ठ शासन व्यवस्थामा सामाजिक सञ्जाल सूचना पहुँचको सरलीकृत माध्यम नागरिक सचेतना बढाउनु प्रविधि मैत्री विकास मिल्दोजुल्दो शासनमा सुशासन कियासो 3 आइफोन 2 यु क्यान आई स्पिक भन्नुभएको छ तपाईँलाई एक्सेस दिनुपर्ने हुन्छ यहाँ म्यानेजमेन्टबाट त्यो भने बोल्न पनि पाइन्छ मैले फेरि एक्स बोल्नेलाई बोल्न दिनु होला यहाँ सर यसको पोजिटिभ र नेगेटिभ प्रभाव लेख्ने होइन अहिले चाहिँ त्यहाँ नेगेटिभ सोधेको छैन त्यसैले अहिले अहिले चाहिँ पोजिटिभै भन्ने हो प्रभाव पारेको प्रभाव दिन रहेछ भन्ने हो हजुर मैले थोरै लेखेको छु भन ल ल हुन्छ केही छैन लोकतन्त्रलाई सबल र सक्षम बनाउँछ जनतालाई चेतनशील र सभ्य बनाउँदै लैजान्छ विद्युतीय हजुर शासन अवलम्बन गराउँछ भ्रष्टाचार अन्त्य गर्दै पारदर्शिता प्रवर्धन गर्दछ बस जन सहभागिता अभिवृद्धि गर्दछ हजुर चेतना स्तरलाई बढाउँछ चेतना स्तरलाई बढाउँदछ नेतृत्व शैलीको अभिवृद्धि गर्दछ ठिक नेतृत्व सामाजिक नेतृत्व सामाजिक सञ्जालले हजुर शासन व्यवस्थामा पारेको ठिक छ थ्याङ्क यू ठिकै छ यसरी नै हामीले प्र्याक्टिस गर्दै जाने हो सामाजिक सञ्जालको माध्यमबाट सरकारले गरेका राम्रो नराम्रो कामको समीक्षा खबरदारी बढेको छ यस सरकारले गर्ने काम कारबाहीहरू सामाजिक सञ्जालमा पारदर्शी भएका छन् ठिक छ एकदम सर मैले राम्रो भनौँ सर बस मैले 3 बुझा लेखेँ सर सेवा हुन्छ प्रदायक र सेवाग्राही बीच सिधा स्पष्ट र सहज अन्तरक्रिया कायम गर्दछ हजुर 2 सूचनाको हक र पारदर्शिता कायम गर्दै शासन विकास सेवा प्रवाह सहित सम्बन्धित सबैको सेवा प्रवाहमा सम्बन्धित सबैको सरल सहज र समान पहुँच स्थापित गर्दछ हजुर 3 शासन सञ्चालनको लागत न्यूनीकरण गर्दै कार्यान्वयन अनुगमन प्रतिवेदन प्रतिक्रिया र सुझावलाई सुझाव लक्षित वर्गबाटै प्राप्त हुने व्यवस्था गर्दछ सर म पनि भन्नु ठिकै छ एउटा त्यो 3 मैले बस पनि हुन्छ नीति निर्णय नियम कानुन तथा कार्यक्रमहरू सामाजिक सञ्जालका माध्यमबाट छिटो छरितो रूपमा सर्कुलेट हुने गरेको छन् अर्को हजुर सामाजिक सञ्जालका माध्यमबाट सर्वे गरी नागरिकको अभिमत जान्ने अवसर रहेको छ शासन व्यवस्थामा सरकारका नीति नियममा रहेको असन्तुष्टि बुझ्ने माध्यम रहेको रूपमा रहेको छ त्यसरी विद्युतीय शासन र सूचना प्रविधिमा नागरिकको पहुँच सुनिश्चित गरेको छ यस एक्सिडेन्ट त्यो पनि राम्रो छ सर एउटा म भने है सर हुन्छ प्रभाव सकारात्मक नकारात्मक लेखेको छ कि मैले सकारात्मक भने सर अघिल्लो भन्दा शासनलाई हुन्छ नागरिक मैत्री बनाउन इज्जत पोलको रूपमा काम गर्छ एउटा हजुर शासकीय गतिविधिलाई जनता सामु एकै पटक प्रस्तुत गर्न सक्ने हजुर जनताका आपसी अनुभवहरूलाई आदान प्रदान गर्न सकिन्छ हजुर सांस्कृतिक विचलनलाई रोक्न सांस्कृतिक प्रदर्शनी गर्न सक्ने बस सर यति हो सर मैले भने ठिक छ राम्रै लेख्नु भएको छ सबैजनाले राम्रो लेख्नु भएको छ अब त्यसलाई अलिक सिस्टमेटिक शब्दहरू अलिक मिलाउनु पर्छ यहाँ मैले 5 पोइन्टहरू तपाईँले यहाँ भन्दा हुँदै मैले पनि सरकारका नीति निर्णयबाट तत्काल प्रतिक्रिया दिन्छ है सोसल मिडियाले सरकारले कुनै निर्णय गर्यो त्यो निर्णयको बारेमा तत्काल यसले प्रतिक्रिया पनि दिन्छ रेस्पोन्स गर्छ कुनै राम्रो छ भने राम्रो नराम्रो भने नराम्रो त्यो प्रतिक्रिया दिन्छ त्यसले चाहिँ नि सरकारलाई
एक किसिमबाट त्यो फिडब्याक दिइरहेको हुन्छ। सरकार र अन्य क्षेत्रका कमी कमजोरी उजागर गरी सच्याउने मौका दिन्छ। तपाईँले सरकारको मात्रै भन्नुभयो, नमस्ते तर सर, म भन्नु बिजनेस सेक्टरको पनि हुनसक्छ। हजुर म भन्नु सर, हस् एक नम्बरमा चाहिँ फास्ट एन्ड सिक्योर भनेर चाहिँ शीघ्र तथा सुरक्षित माध्यमबाट सेवा प्रवाह, अनि दुई नम्बर एक्सेस सार्वजनिक सेवामा सर्वसाधारणको चाहिँ पहुँच वृद्धि हुने, अनि तिन नम्बरमा चाहिँ स्कोप एकै समयमा अत्याधिक जनताहरू सामु पुग्न सकिने लार्ज कभरेज, चार नम्बरमा इन्ट्राक्टिभ हो, अनि पाँच नम्बरमा कन्ट्रोल अफ करप्सन। यति छ बस, एकदम धेरै मिल्छ अब, किनकि धेरै पोइन्टहरू यसको बारेमा लेख्न सकिन्छ। पहिला त सुरुमा त के लेख्ने होला भन्ने पनि लाग्छ होइन, तर लेख्दै गइसकेपछि धेरै कुराहरू आउँदै गर्छन् नि। मैले पनि अघि बनाउँदाखेरि के लेख्ने होला यसमा भन्ने लागिरहेको थियो, तर तपाईँहरू भनेपछि झन् यहाँ मैले भनेको भन्दा नि तपाईँहरूले धेरै कुराहरू त्यहाँ पोइन्टहरू दिनुभयो नि, त्यसैले यिनै पोइन्टहरूलाई चाहिँ हामीले 8-10 वटा पोइन्ट बनाउने, आफ्नो नोटमा लेखिहाल्ने, किनकि यो नयाँ र इमर्जिङ विषय हो, अनौपचारिक शासनको एउटा पार्ट हो है यो। सामाजिक सञ्जाल भनेको अनौपचारिक हो, यसले इन्फर्मल गभर्नेन्सको काम गर्छ, अनौपचारिक शासनको पात्रभित्र पर्छ, एक्टर्स अफ इन्फर्मल गभर्नेन्स हो। त्यसै कारणले यो कुनै बेला क्वेसन बन्न सक्छ क्या यस्तो कुराहरू चाहिँ, त्यसले गर्दा यसको पनि एउटा नोट बनाइहाल्ने। सरकार र अन्य क्षेत्रका निजी क्षेत्रले पनि गलत काम गर्यो भनेदेखि त्यसको प्रतिक्रिया दिन्छ, काहीँ मिसावट हो, ठगी भयो, यो भयो, त्यो भयो। व्यावसायिक क्षेत्रलाई पनि ठिक बाटोमा ल्याउँछ कि राइट ट्र्याकमा गर्छ यसले। समाजका विकृति विसङ्गतिलाई पनि बाहिर ल्याउँछ यसले होइन, विकृति विसङ्गति जस्तो अब तिजकै बेलामा पनि अब विभिन्न विकृतिहरू पनि आए नि, त्यसको पनि कमेन्ट गर्छ नि त्यसले। अरू अरू क्षेत्रमा पनि अब कसै काहीँ होला कि बोक्सीको न्युमा कसैलाई हिंसा गरियो अथवा समाजमा अरू किसिमका देखासेखीहरू रहे त्यसको विरोध गर्छ, सबैतिरका राम्रा कुरा पनि प्रचार गर्छ फेरि, र पोजिटिभ भाइब पनि दिन्छ सोसाइटीमा चाहिँ नि, पोजिटिभ पार्ट पनि छ यसको, पोजिटिभ पार्टहरूको पनि व्याख्या गर्छ। सरकारलाई समाजको धारणा बुझेर निर्णय गर्न सहज हुन्छ यसो भएपछि, सरकारले डिसिजन लिँदाखेरि पनि फेसबुक ट्विटरमा आएका कुराहरू, सोसल मिडियामा आएका कुराहरू, इन्स्टाग्राममा आएका कुराहरू बुझेर डिसिजन गर्नलाई सजिलो हुन्छ। डेलिभरिटी डेमोक्रेसीको प्रयोग हुन्छ, त्यो अघिल्लो पाठमा मैले भने थियो होला, डेलिभरिटी डेमोक्रेसी जहाँ चाहिँ नागरिकहरूसँग वान टाइम इलेक्टेड भएर हुँदैन, सांसदहरू वान टाइम इलेक्टेड भएर इज 5 इयर्समा इलेक्टेड भएर म 5 वर्षको लागि जनताबाट अनुमोदित भएँ भनेर पुग्दैन अरे कि, राय प्रतिक्रिया आम जनताको बुझिराख्नुपर्छ अरे र अपडेट भइरहनुपर्छ, त्यो 5 वर्षभित्र पनि जनताका रायहरू बुझिरहनुपर्छ। त्यसको लागि चाहिँ यो सोसल मिडियाले ठुलो रोल प्ले गर्यो कि, डेलिभरेटिभ डेमोक्रेसीको प्रयोग चाहिँ गर्यो। यिनै कुराहरू हो तपाईँहरूले भनेको कुराहरू सबै भ्यालिड छ, यसले ट्रान्सपारेन्ट बनायो वास्तवमा। सूचना प्रवाह मार्फत सूचनाको हकको कार्यान्वयनमा शासकीय गतिविधिको निगरानी गरेर सरकार र नीति निर्णयमा सुझाव दिँदै गलत कार्यको खबरदारी गरेको छ, पास हुन्छ। दुई नम्बर यो स्क्रिनमा देखिएको छ, हजुर देखिएको छ सर, थ्याङ्क यू। सहकारितामूलक शासनको परिचय दिनुहोस्, नेपालमा सहकारितामूलक शासनको प्रभावकारिताबारे चर्चा गर्नुहोस्, नेपालको चाहिँ यसमा एनालाइसिस गर्नुपर्छ कि यो कतिको प्रभावकारी छ सहकारितामूलक शासन भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ जनअदालतको रूपमा। अब जनअदालत किन भनिरहने, जनअदालत होइन, पब्लिक प्लेटफर्म भन्नुपर्छ है, जनचौतारो चाहिँ हो। जनअदालत भन्यो भने अलिकति अब त्यो न्याय सम्पादन गर्ने जस्तो हुन्छ कि, द्वन्द्वकालमा जनअदालतको काम भने कारवाही गर्ने भन्ने हुन्थ्यो नि। डेलिबरेटिभ डेमोक्रेसी भूमिनन्दजीले फेरि सोधिरहनु भएको छ, डेलिभरेटिभ डेमोक्रेसी भनेको चाहिँ जनतासँग सम्बन्ध कायम गर्दै त्यो शासन सञ्चालन गर्नु
अथवा भनौँ न सांसदहरूले चाहिँ नि आफ्ना ओपिनियनहरू राय गर्दाखेरि पनि कुरा राख्दाखेरि जनताको वास्तविक प्रब्लमहरू के छ जनतासँगै बुझेर चाहिँ बोल्ने के, अनि सरकारले पनि कुनै नीति बनाउनु पर्छ भने म त जनमन अनुमोदित भएको सरकार हुँ मैले गरेको सबै ठिक हुन्छ भनेर नभन्ने, त्यो एग्रिएबल डेमोक्रेसी भन्छ त्यस्तोलाई। वान टाइम चाहिँ इलेक्टेड भएर अब मलाई शासन गर्ने राइट सबै प्राप्त भइराख्यो मैले जसरी पनि शासन गर्न पाउँछु भन्ने कुरा चाहिँ एग्रिएबल डेमोक्रेसी भन्छ क्या। त्यो एग्रिएबल डेमोक्रेसी भनेको चाहिँ 5 वर्षलाई एग्री भए जनताहरू तिमीलाई तिमी मार्फत शासित हुनको लागि भन्ने कुरा चाहिँ एग्रिएबल डेमोक्रेसी भयो। तर एग्रिएबल डेमोक्रेसीले पुग्दैन, मोडर्नता सधैँ राय लिइरहनु पर्छ, जनतासँग क्लोज रिलेसनसिप चाहिँ भइरहनु पर्छ, पिपुलले के ओपिनियन राखेका छन् भने बुझिराख्नु पर्छ र त्यसैको आधारमा नीति निर्माण गर्ने कानुन निर्माण गर्ने त्यो गर्नुपर्छ। त्यो चाहिँ डेलिबरेटिभ डेमोक्रेसी हो। प्लस सहकारितामूलक शासनको परिचय जाउँ। सामाजिक आर्थिक आपसी लाभका लागि व्यक्तिहरूको स्वतस्फूर्त सहभागिता स्थायी स्वायत्त संगठनलाई सहकारीको रूपमा बुझिन्छ। कोअपरेटिभ इज एन अटोनोमस एसोसिएसन अफ पर्सन हु भोलेन्टियरली पार्टिसिपेट फर द म्युचुअल सोसल इकोनोमिक बेनिफिट भनेर भन्यो। उनीहरू भोलेन्टियरली पार्टिसिपेट हुन्छन् के को लागि भन्दा म्युचुअल सोसल इकोनोमिक बेनिफिटको लागि, सामाजिक सम्बन्ध पनि कायम गर्छन् र त्यसको माध्यमबाट व्यवसाय गर्छन्, उद्यम गर्छन्, अनि कारोबार गर्छन् र त्यसको इकोनोमिक बेनिफिट प्राप्त गर्छन्। त्यो नै वास्तवमा सहकारी हो भनेको, सोसल कोलाबोरेसन हो, सामाजिक सहकार्य हो र यो कम्युनिटी बेस्ड एप्रोच हो, समुदायमा आधारित अवधारणा। समुदायका मान्छेहरूको ग्यादरिङ भएर समुदायका मान्छेहरू एउटा प्लेटफर्ममा आएर आफ्नो हितको लागि काम गर्छन्, भोलेन्टियरली पार्टिसिपेट हुन्छन्, भोलेन्टियरली एसोसिएट हुन्छन्, आबद्ध हुन्छन् र आर्थिक क्रियाकलापहरू सञ्चालन गर्छन् जसको माध्यमबाट उनीहरू आफै बेनिफिटेड हुन्छन्। त्यो नै सहकारी हो। बहुस्तरीय शासनमा विभिन्न क्षेत्र पक्षको भूमिका हुन्छ, भूमिका रह्यो। विभिन्न बहुस्तरीय शासन भन्ने बित्तिकै त्यहाँ विभिन्न पक्षको भूमिका रहन्छ, त्यसमा एक सहकारी क्षेत्र पनि हो। सहकारी समुदाय विकासमा आधारित अवधारणा हो, कम्युनिटी बेस्ड एप्रोच हो। सामुदायिक सहकार्यका माध्यमबाट आर्थिक लाभ प्राप्त गर्ने सङ्गठित प्रयत्नका रूपमा यसलाई बुझ्न सकिन्छ, एउटा अर्गनाइज एफोर्ट हो फर म्युचुअल इकोनोमिक एन्ड सोसल बेनिफिट हो। राज्यकै नीतिभित्र रहेर सहकारीले समुदायलाई परिचालन गर्छन्, यसले यसले चाहिँ गभर्मेन्टकै पोलिसीलाई फलो गर्छ, गभर्मेन्टको पोलिसीभन्दा बाहिर जाँदैन। गभर्मेन्टको पोलिसी भनेको समुदायलाई सशक्त बनाउने, समाजलाई सशक्त बनाउने, सोसल इङ्गेजमेन्ट बनाउने बढाउने, सोसल पार्टिसिपेसन बढाउने, सोसल इन्टरप्रेनरसिप बढाउने, त्यो नै हो नि। यसले नै समाज बलियो भयो भने नै शासनको प्रभावकारिता बढ्छ, वास्तविक शासन हुन्छ। रियल गभर्नेन्स भनेको चाहिँ सोसल क्यापासिटीलाई इन्हेन्स गर्ने भनेको छ, त्यो सोसल क्यापासिटी इन्हेन्स गर्ने माध्यम भनेको सहकारी रहन्छ, जुन शासन व्यवस्थाको उद्देश्य नै हो, होइन? सोसाइटीलाई क्यापेसिटेट गर्नु नै सहकारीको उद्देश्य हो। सहकारितामूलक शासन सहकारितामूलक संज्ञाताको विकास पनि, कोअपरेटिभ फेडरलिज्मको विकास पनि सहकारीकै माध्यमबाट भएको, सहकारीकै नर्म्स एन्ड भ्यालुजलाई चाहिँ प्रयोग गरेर सहकारितामूलक संज्ञाता आएको हो। किन भन्दाखेरि युरोपमा 17-18 शताब्दीमा नै कोअपरेटिभहरूको विकास भएको थियो। कोअपरेटिभहरूमा चाहिँ सामुदायिक सहकार्य हुन्छ, कोलाबोरेसन हुन्छ, त्यही कोलाबोरेसन चाहिँ राज्यको शासन पद्धतिमा पनि अवलम्बन गर्नको लागि सङ्घ प्रदेश स्थानीय तहबिचमा कोलाबोरेसन गर्नुपर्छ भन्ने धारणाको विकास हो। त्यसले सहकारीको मर्म र भावना, सहकारीको सिद्धान्तलाई शासकीय पद्धतिमा पनि अवलम्बन गर्दै गइयो र सहकारितामूलक सङ्घीयता पनि यसैको उपज हो भन्न सकिन्छ। र बहुस्तरीय शासनमा मैले दिने कुरा, सहकारी क्षेत्र पनि बहुस्तरीय शासनको एउटा इन्टिग्रल पार्ट, अभिन्न अङ्गको रूपमा रहेको हुन्छ र संसारभरि नै सहकारीका प्रभावहरू छन्। अब नेपालमा दोस्रो पार्टमा छ, नेपालमा सहकारितामूलक शासनको प्रभावकारिता परिचयपछि यहाँ सोधेको छ नि हामीलाई क्वेसनमा, सहकारितामूलक शासन परिचय दिनुहोस्, नेपालमा सहकारितामूलक शासनको प्रभावकारिताबारे चर्चा गर्नुहोस्, यसको इफेक्टिभनेसको बारेमा चर्चा गर्नुहोस् भन्यो। त्यसैले हामीले लेख्नु पर्यो, नेपालमा सहकारी क्षेत्रलाई अर्थतन्त्रको एक खम्बा, वान अफ दि मेजर पिलर्स अफ इकोनोमी भनिया छ, होइन? तिन खम्बे भनिया छ नि त, तिन खम्बे भने पनि 16 योजनामा कति कति छ यसको पर्सेन्टेज,
मलाई लाग्छ निजी क्षेत्रको सबैभन्दा बढी छ, 67.2% निजी क्षेत्रले चाहिँ कभरेज गर्छ, सहकारीले 2.6% कभरेज गर्छ, सहकारीको अलिकति थोरै छ अबको स्वर योजना, र बाँकी चाहिँ कति भयो अब त्यो 30% जति चाहिँ सरकारी क्षेत्रको छ। मुलुकभर सहकारी सङ्ख्या 31,450, म अहिले क्वेसनमा आउँछु, मुलुकभर सहकारी सङ्ख्या 31,450, सेयर सदस्य सङ्ख्या 73 लाख रहेको देखिन्छ। यसबाट सहकारीको व्यापक फैलावट रहेको र ठुलो सङ्ख्यामा नागरिकहरू सहकारीमा आबद्ध भएको प्रष्टै हुन्छ। धेरै मान्छेहरू सहकारीमा आबद्ध छ, इङ्गेजमेन्ट बढ्ता छ भने देखिन्छ। अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान प्रत्यक्ष रूपमा 3% हाराहारीमा छ, अहिले 3% हाराहारीमा छ, अलिकति घट्दो क्रममा भएकोले अब सोह्र एकजनाले 2.6% एक्सपेक्टेसन गरे हो कुल लगानीमा। सहकारी क्षेत्रले व्यवसायको प्रबन्धन गर्दै अर्थतन्त्रमा योगदान गरेको देखियो, किनकि इकोनोमीमा त यसले कन्ट्रिब्युसन गर्दै रहेछ, किनकि यसले साना व्यवसाय प्रबन्धन गर्छ, सानो कारोबारको प्रबन्धन गर्छ, कृषि सहकारीहरूले कृषिको चाहिँ व्यवसायीकरण गर्नको लागि मद्दत पुर्याउँछन्। सहकारी क्षेत्रले व्यवसायको प्रबन्धन गर्दै अर्थतन्त्र योगदान गरेको देखियो। रोजगारी र स्वरोजगारी सिर्जना गर्ने करिब करिब 1 लाख मान्छेले रोजगारी प्राप्त गरेको अनुमान छ, यसमा आय आर्जन गर्ने माध्यम पनि बनेको छ सहकारी। नेपालमा सामाजिक सशक्तिकरण गर्ने सोसल इम्पावरमेन्टको माध्यम बनेको छ सहकारी, जस्तो कि अब सहकारीमा चाहिँ थोरै इन्कम हुने मान्छेहरू ग्रामीण क्षेत्रका मानिसहरूको आबद्धता त धेरै छ, खास गरी कृषि सहकारी, दुग्ध सहकारी, फलफुल सहकारीहरूमा चाहिँ, अनि सहकारी पसलहरूमा चाहिँ नि ग्रामीण र अलिकति न्यून आयवर्ग भएका मान्छेहरूको इङ्गेजमेन्ट चाहिँ धेरै छ। त्यसो भएको हुनाले उनीहरूको क्यापासिटी बढायो, उनीहरू चाहिँ त्यहाँ छलफल गर्ने भए, इन्ट्रेक्सन गर्ने भए, सहकारीको साधनसँग भाग लिने भए, महिलाहरूको सङ्ख्या पनि धेरै छ, त्यसैले त्यो सशक्तिकरण गर्यो। र सामाजिक व्यवसायले केही गर्नुपर्छ भन्ने भयो भने विकास गर्यो, केही न केही गरेर बस्नु, गाई पालन गर्ने, बाख्रा पालन गर्ने, कुखुरा हाँस पालन गर्ने, केही न केही गरेर बस्नुपर्छ, त्यतिकै बन्द हुँदैन भन्ने भावना बढायो, जसलाई सोसल इन्टरप्रेनरसिप, सामाजिक उद्यमीकरण या सामाजिक व्यवसायीकरण गर्ने माध्यम पनि बनेको सहकारी। मुलुकले अवलम्बन गरेको नीति र कानुनी व्यवस्थाभित्र रहेर, मुलुकै नीति र कानुनी व्यवस्थाभित्र रहेर सहकारी क्षेत्रले शासनको प्रभावकारिता, इफेक्टिभ गभर्नेन्स र योगदान पुर्याएको छ। सरकारले नीति कार्यान्वयन गरिरहेछ, होइन, सरकारको नीति भनेको त पिछडिएको वर्ग क्षेत्र समुदायको उत्थान गर्नु, आर्थिक क्रियाकलाप बढाउनु, पुँजीको परिचालन बढाउनु, तल्लो तहमा पुँजीको परिचालन, क्यापिटल फर्मेसन गर्ने हो, क्यापिटल मोबिलाइजेसन गर्ने हो राज्यको उद्देश्य, त्यो उद्देश्य पुरा गर्न सरकारले सहयोग गरेको छ, यसले इफेक्टिभनेस गभर्नेन्सलाई चाहिँ बढायो। कमजोर पक्ष के छन् त, प्रभावकारितामा अलिकति हामीले यहाँ अब तान्नु पनि पऱ्यो कमजोर पक्ष पनि, खास गरी बचत तथा ऋण सहकारी ऋणको यो उपाय चाहिँ ठिक छ, खास गरी बचत तथा ऋण सहकारी संस्थाहरू सहकारीको मान्यताबाट विचलित भई गैर सामुदायिक क्रियाकलापमा संलग्न भएको पाइएको छ। अहिलेको समस्या सहकारीको जुन सुनिरहनु भएको छ, मिडियामा आइरहेको कुराहरू, बाहिर आएको कुराहरू, त्यो के हो भन्दाखेरि सहकारीहरू जुन चाहिँ सहकारीको मान्यता हो त्यसलाई फलो नगरेको कारणले समस्या परेका हुन्, किनकि सहकारी भनेको कम्युनिटी बेस्ड एप्रोच हो, समुदायभित्रकै मान्छेहरू बिचमा कारोबार गर्नुपर्छ बचत तथा ऋण सहकारीहरूले पनि, तर आउट अफ दि कम्युनिटी, बाहिर बाहिरका कुन कुन जिल्लाका मान्छे मिलेर सञ्चालन गर्ने, अनि झापाको सहकारीमा चाहिँ नि दार्चुलाको मान्छेलाई पनि सदस्य बनाउने, त्यो भइसकेपछि के हो भन्दाखेरि ब्याङ्क जस्ता भए सहकारी, र 18-20% ब्याज दिने घोषणा गर्ने, त्यसो भएपछि ब्याजको लोभमा मान्छेहरू डिपोजिट गर्ने अनि सहकारी डुबिहाल्छ, त्यही नै भएको हो समस्या अहिले। सहकारीको नम्स त्यो है, सहकारी भनेको सदस्य बिचमा कारोबार हुने हो, सदस्य बिचमा मात्रै कारोबार हुने, ग्राहक बनाएर कारोबार गर्ने होइन, सदस्य बिचमा कारोबार हुने हो। मान्यो एउटा बचत तथा ऋण सहकारीमा 100 जना मेम्बर छन् भने 100 जना मेम्बर मध्ये 70-80 जनाले त्यहाँ डिपोजिट गर्छन् पैसा, 5,000, 10,000, 15,000, महिनाको 1,000, 2,000, अनि कसैलाई पैसा चाहियो भने 5,000, 10,000, 20,000 सापट्टि लिन्छन्, कुनै व्यवसाय गर्नको लागि लोन लिन्छन्, त्यसको 5-7% ब्याज दर कायम गर्ने हो, अपरेटिङ कस्टको लागि, एडमिनिस्ट्रेटिभ कस्टको लागि मात्रै ब्याज लिने हो कि,
धेरै ब्याज लिने नै होइन सहकारीमा, तर त्यो नर्म्सभन्दा बाहिर गएर ब्याङ्क जस्ता भए, ब्याङ्क पनि रेगुलेसन नभएका ब्याङ्क भए, त्यसले गर्दाखेरि चाहिँ त्यो विचलित भएको कारणले सहकारीहरू डुबेका हुन्। त्यो छ कमजोर पक्ष नेपाल। सामुदायिक सामाजिक आर्थिक हितका लागि सहकारी स्थायी हुने भनिए पनि निजी व्यावसायिक संस्था पनि सहकारीका रूपमा आए, जसले सहकारीमा ठगी बढ्यो होइन। अब अपार्टमेन्टहरू, अपार्टमेन्ट पनि खोल्न पाइन्छ, जस्तो अमेरिकाको कोअप सिटी अपार्टमेन्टमा त 55,000 मान्छे बस्दा रहेछन्, मैले अस्ति क्लासमा भनिसकेको छु, कोअप सिटीमा त्यो पाइन्छ। तर के भने प्राइभेट लिमिटेड कम्पनी बनाएर पाइँदैन, फाइदा चाहिँ व्यक्तिले लिने, अनि आफन्त नियरेस्ट डियरेस्ट भेला पारेर नेपालको कानुनअनुसार 25 मेम्बर भए सहकारी बन्छ, 25 भेला पारेर बनाउने सहकारी, अनि ट्याक्स छल्ने जनता, अनि अपार्टमेन्टहरू चाहिँ नि बिक्री गर पहिले नै बुकिङ गराउने, पैसा लिने तर नबनाउने र हस्तान्तरण नगर्ने, यो पनि भयो नि विगतमा। यो कारणले गर्दाखेरि सहकारीहरूमाथि क्वेसन रेज भएको छ नेपालमा। सहकारीको नियमन कमजोर भए, केही सहकारी संस्थाले गरे गलत गतिविधिका कारण राम्रो काम गरे हजारौँ सहकारीको विषय त कमजोर भयो। अब यो बदमासी गर्ने सहकारी धेरै छैन होइन, 100, 150, 200 होला, तर हजारौँ हजार सहकारीहरूमाथि क्वेसनहरू ट्रेस गरे। त्यसमा पनि अब यो समस्या त बचत तथा ऋण सहकारीमा हो, अरू सहकारी, कृषि सहकारी, फलफुल सहकारी, मह सहकारी, दुग्ध सहकारी, ए सहकारी पसल, उपभोग्य सहकारी, यस्तोमा त समस्या छैन नि। बचत तथा ऋण सहकारीमा समस्या भयो हो, त्यसमा पनि थोरैमा। उत्पादन र व्यवसायभन्दा वैज्ञानिक काम गरी छिटो लाभ लिने होइन, इलिगल इन्रिचमेन्ट, ओभरनाइट इन्रिचमेन्ट, एकै रातमा धनी हुने अभिप्राय रहँदा सहकारी क्षेत्र चाहिँ कमजोर बन्यो, धाराशाही बन्यो। यी चाहिँ कमी कमजोरीहरू र निष्कर्ष। माथि उल्लेखित कमी कमजोरीका बावजुद पनि सहकारी क्षेत्रले ग्रामीण एवं सामुदायिक अर्थतन्त्रलाई बलियो बनाउन, स्थानीय तहमा नै पुँजी परिचालन गर्न, रोजगारी र आय बढाउन सहयोग गरेको छ। न्यून आय भएका समुदाय सहकारीमा बढी सम्लग्न भएबाट यसका लाभ पनि तिनै समुदायले पाउने देखिन्छ। सहकारीका लाभ, बेनिफिट अफ कोअपरेटिभ कसले पाए भन्दा सामान्य मान्छेहरूले बढी पाए, त्यो राज्यको उद्देश्य हो, जुन मुलुकको शासनको अभिप्राय नै हो, इन्ट्रेस्ट नै हो। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सहकारीलाई शासन व्यवस्थाको अभिन्न अङ्ग बनाउनु, एउटा महत्त्वपूर्ण पार्ट बनाउनु नै यतिखेरको आवश्यकता हो। किनकि अब हाम्रो छिमेकी देश भारतमा होस् या बङ्गाल देशमा होस् या श्रीलङ्कामा होस् फिलिपिन्समा इन्डोनेसियामा सहकारीले बडो राम्रो कन्ट्रिब्युसन गरिरहेको अवस्था छ। साउथ एसिया र इस्ट एसियन कन्ट्रीहरूमा, युरोपमा अहिले पनि सहकारी छन्, तर त्यहाँ चाहिँ अब प्राइभेट सेक्टरको उदय र गभर्मेन्ट आफै पनि पब्लिक सर्भिस डेलिभरीमा राम्रो भएको कारणले गर्दाखेरि सहकारीको भूमिका अलिक न्यून छ विगतको भन्दा, तर सहकारीहरू छँदै नै छन्, यो अवस्था देखिन्छ। मैले दीपक जोशीको प्रश्नबाट चाहिँ नै सुरुवात गरेँ। यो सहकारिता भन्नाले तपाईँहरूलाई विभिन्न बुकहरूमा विभिन्न मानिसहरूले सहकारितामूलक शासन भनेको सङ्घ प्रदेश र स्थानीय तहबिचको चाहिँ नि सहकार्य हो भनेर पनि सुनाइराख्नु भएको छ, त्यसले गर्दा कन्फ्युजन पनि भएको हुनसक्छ। कुरा के भन्दाखेरि त्यो सहकारीमूलक, मैले अघि भने नि सहकारितामूलक सङ्घीयता कोअपरेटिभ फेडरलिजम पनि कोअपरेटिभबाटै आएको हो, त्यसकै मर्मलाई त्यसकै भावनालाई आत्मसात गर्न आएको हो तीन तहबिचको सहकार्य। तर हामी त यो बहुस्तरीय शासन पढिरहेछौँ कि, मल्टिलेभल गभर्नेन्स पढिरहेछौँ। मल्टिलेभल गभर्नेन्समा के भनिन्छ, 6 टपिक दिएको छ कि अनौपचारिक शासन, अनौपचारिक इन्फर्मल एक्टरहरूले शासनमा प्रभाव पार्छन्, त्यसै गरी नारी समाजले शासनमा प्रभाव पार्छ, शासनमा भूमिका खेल्छ, स्थानीय तहले शासनमा भूमिका खेल्छ, संयुक्त राष्ट्रसङ्घ जस्तो विश्व संस्थाले शासनमा भूमिका खेलिरहेको अवस्था छ, योगदान गरिरहेको अवस्था छ, व्यावसायिक क्षेत्रले चाहिँ नि शासनमा भूमिका निर्वाह गरिरहेको छ भनिसकेपछि, यी सबै त यी पाँचवटा चाहिँ एक्टर हुने अथवा यी पाँचवटा नाउन होइन एक्टर हुने, अनि सहकारी भनेको चाहिँ सहकार्य हो, सहकार्य हो, कोलाबोरेसन हो भनियो भने, कोलाबोरेसन भन्ने कुरा त त्यो कुनै एक्टर होइन, होइन
कोलाबोरेसन भनेको एक्सन हो, एक्सन हो त्यो, र कोलाबोरेसन भनेपछि एड्जेक्टिभ भयो, नाउन नै होइन। बहुस्तरीय, बहुस्तरीय शासनका पात्र भनेपछि त ती एक्टरहरू नाउन हुनु पऱ्यो नि त, होइन? एक्टरहरू भनेको नाउन हुनु पऱ्यो। अनि सहकारी भन्यो भने त्यो नाउन भयो, होइन? तर सहकारिता, तिनवटा तहबिचको सहकारिता त नाउन भएन नि, त्यो त एड्जेक्टिभ भयो। अब कसरी त्यो पाँचवटासँग यसलाई यो मिल्छ त? त्यस कारणले गर्दाखेरि सहकारितामूलक भनेर तिनवटा तहबिचको सम्बन्ध चाहिँ बहुस्तरीय शासनको पार्ट हुँदैन कि। कुनै सङ्घीय सरकार भनौँ, बहुस्तरीय सरकार बहुस्तरीय शासनको अङ्ग हुन्छ। प्रदेश सरकार भनौँ, बहुस्तरीय शासनको अङ्ग हुन्छ। स्थानीय तह भनौँ, बहुस्तरीय शासनको अङ्ग हुन्छ। तर त्यो तिनवटा बिचको सम्बन्धको कुरा त बहुस्तरीय शासनको पार्ट हुँदैन। त्यस कारणले मेरो आफ्नो ओपिनियन, स्ट्रङ ओपिनियन, र कति अरू कति बुकमा पनि छ त्यो कुरा चाहिँ, कोअपरेटिभ जुन यहाँ बहुस्तरीय शासन अन्तर्गत राखेको छ, कोअपरेटिभ गभर्नेन्स, त्यो चाहिँ सहकारी नै बुझ्नु पर्यो। र धेरै कुरा छन् यसका पुष्टि गर्ने, जस्तो कि हाम्रै संविधानमा पनि सरकार निजी क्षेत्र र सहकारी क्षेत्रको माध्यमबाट आर्थिक विकास गर्ने भनेर लेखा छ नि त। भनेपछि सहकारीलाई त हामीले डेभलपमेन्टको एउटा एक्टर बनाइयो नि त, शासन व्यवस्थाको एउटा एक्टर बनाएकै छ त। त्यस कारणले पनि हामीले तपाईँहरू कन्फ्युजन नभइकन सहकारी क्षेत्रले शासन व्यवस्थामा पार्ने प्रभावको कुरा, भूमिकाको कुरा, योगदानको कुरा लेख्नुहोस्, मेरो आग्रह त्यही हो। शासन विकार सेवा प्रभाव भएका यो अहिलेको कुरा भयो। अहिले पोलिसी एक्ट एन्ड एक्सन आर मोडिफाइड एन्ड फर्मुलेटेड बेस्ड अन पब्लिक डिमान्ड बाई युजिङ सोसियल मिडिया, ठिक छ। ग्लोबल गभर्नेन्सलाई बढावा दिनमा मद्दत गर्छ आफूले। राज्य कामगारलाई आम नागरिक समक्ष अहिलेको कुरा भयो, डेलिभर, ठिक छ। अगाडिको के देखाउनु पर्यो, छुट्नु भयो कि हो, अगाडिको छुट्न पाइएन है, ठिक टाइममा आउनु पर्यो। ल अर्को प्रश्न, अब दिपेन्द्रजीले के लेख्नुभयो, सहकारीमा विश्वासको सङ्कट बढ्दै गएको छ, राजनीति र व्यवसाय व्यक्तिहरूको संलग्नताले कमजोर पक्षले फाइदा लिन नसकेको अवस्था छ, स्थानीय पुँजी स्थानीय क्षेत्रमा अपेक्षित लगानी हुन सकेको छैन। कस्तो राम्रो लेख्नुभयो, विश्वासको सङ्कट चाहिँ बढ्यो दिपेन्द्रजी। विश्वास सङ्कट के कारणले बढ्यो भने, मैले अघि पनि उल्लेख गरेँ कि केही सहकारीहरूले पब्लिकलाई चिटिङ गरे, त्यस कारणले विश्वास सङ्कट बढ्यो। अब आम रूपमा यत्रो 31,000 सहकारी मध्येमा सबै त बदमासी गरेका छैन, 1,000ले गरे होला या 500ले गरे होला, होइन? तर पनि अब जे होस् ट्रस्ट चाहिँ कमजोर भयो कि, राजनीति र व्यवसाय व्यक्तिहरूको समुदायले कमजोर, त्यो त एकदमै धेरै राजनीति व्यवसाय मान्छेहरू पनि आबद्ध रहेछन्, लिनु नसकेको अवस्था छ, स्थानीय पुँजी स्थानीय क्षेत्रमा अपेक्षित लगानी हुन सकेको छैन। बस हामीले कमी कमजोरीमा यसलाई राखौँ, दिपेन्द्रजीले राम्रो लेख्नु भएको छ, एक्सिलेन्ट लेख्नु भएको छ। हरिहरजी, अब यसमा कोअपरेटिभ गभर्नेन्स एन्ड गभर्नेन्स भए के फरक छैन, एउटै नै लेख्ने हो। अब तेस्रो प्रश्नमा जाउँ, संयुक्त राष्ट्रसँग विश्व शासनमा कत्तिको सहल र असहल पाएको हुन्छ, पाउनुहुन्छ, आफ्नो धारणा व्यक्त गर्नुहोस्, आफ्नो ओपिनियन दिने यहाँनिर। र हामी पृष्ठभूमि लेख्छौँ यसको पनि, विश्व शान्ति, राष्ट्रहरू बिच आपसी सम्बन्ध, स्वाधीनता र न्याय, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको त्यो बडा पत्रबाटै लिएको कुरा है। सहकारितामूलक शासन संविधान व्यवस्थामा चाहिँ 10 मार्कको त के हुन्छ, त्यो छैन नि। आर्थिक, राज्यको आर्थिक उद्देश्यमा लेखेको छ सहकारिता, सरकार निजी क्षेत्र गरी, संविधानमै चाहिँ त्यो 10 नम्बरको लेख्ने छैन। अब संविधानको व्यवस्था पनि लेख्नु पर्यो भने कहीँ कतै लेख्न सकिने हो। क पृष्ठभूमि, विश्व शान्ति, राष्ट्रहरूबिच आपसी सम्बन्ध,
स्वाधीनता र न्याय र मानव अधिकारको संरक्षणका लागि सन् 1945 अक्टोबर 24 संयुक्त राष्ट्रसङ्घको स्थापना भएको। संयुक्त राष्ट्रसङ्घ विश्वका मामिलाबारे छलफल गर्ने, सदस्य मुलुकहरूका धारणा राख्ने र देशहरूबीच आपसी अन्तर्क्रिया गर्ने विश्व चौतारो ग्लोबल प्लेटफर्म हो। यो विश्वको शासनकर्ता मात्रै होइन, नेपाल जस्ता अल्पविकसित देशको अभिभावक पनि हो। अब यही प्रश्न तपाईँहरूलाई दिने हो भने धेरैले के लेख्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको भनेको के हो भन्नेतिर लेख्नुहुन्छ, होइन? संयुक्त राष्ट्रसङ्घ भने विभिन्न देशहरूमा शान्ति स्थापना गर्न विकास गर्नको लागि स्थापित भएको संस्था हो त्यसरी। त त्यति परिचय पनि नदिने, किनकि हामीलाई संयुक्त राष्ट्रसङ्घ के हो भनेर सोधेको पनि छैन, यहाँनिर डायरेक्ट छ, डायरेक्ट प्रश्नमा एब्स्ट्राक्ट लेख्ने हो कि, यति नै कुराहरू लेख्ने। यो ग्लोबल प्लेटफर्म नयाँ नयाँ शब्दहरू दिने के, ठाउँ ठाउँमा नि नयाँ शब्दहरू दिने, विश्वको अभिभावक हो, ग्लोबल प्यारेन्ट हो, ग्लोबल गार्जेन हो, होइन, साना देशहरूको लागि चाहिँ गार्जेन नै हो यो, यस्तो यस्तो टर्मिनोलोजीहरू चाहिँ नि अलिअलि ठाउँ ठाउँमा दिने। त्यसले के गर्छ भने अलिकति आफ्नो लेखाइलाई चाहिँ राम्रो बनाउँछ। नियमन गर्ने कुरा ठिक छ यामजी, सहकारीको सहकारीको युएन र यसको सफलता, सक्सेसफुल स्टोरी अफ युएन, होइन, यहाँ सोध्यो नि कतिको सफल कतिको असफल। अब हामी खमा के गयौँ, कुनै कुरा छुट्नु हुँदैन, कुनै कुरा दोहोरिनु हुँदैन, त्यसैले यो छुट्न र दोहोरिनु नदिनको लागि संयुक्त राष्ट्रसँग विश्व शासनमा कतिको सफल, संयुक्त राष्ट्रसँगको पृष्ठभूमि अलिकति लेख्यो हामीले, अब के भयो युएन र यसको सफलता, सक्सेस स्टोरी अफ युएन, यसको सफलताको कुरा लेखौँ। यहाँ सफलता भने है सफलताको कुरा लेखौँ ल। युएनले विश्व शान्तिका लागि कार्य गरिरहेको छ, सदस्य राष्ट्रहरू शान्ति भङ्ग हुने वा विवाद भएको अवस्थामा मध्यस्थता गर्ने, वार्ता गराउने वा आवश्यक परे हस्तक्षेप समेत गरेको देखिन्छ। बेला बेला हस्तक्षेप पनि गरेको छ यसले, इराकको केसमा यसले हस्तक्षेप गर्यो, कुवेतलाई चाहिँ कब्जा गर्दाखेरि, सोमालिया, रुवान्डा, बोस्निया, पूर्वी टिमोर, सुडानमा शान्ति स्थापना यसले मद्दत पुर्यायो। सोमालियामा गृहयुद्ध थियो, 15-20 वर्षै चल्यो, त्यसलाई समाधान गर्यो। रुवान्डामा चाहिँ नि रुवान्डा र बुरुन्डीमा हुस्सुर तुसी जातिका मान्छेहरू बिचमा यहाँ डिभास्टेटिङ वार भयो, त्यसलाई चाहिँ नि रोक्यो। बोस्निया हर्जगोभिनाको चाहिँ समस्यालाई समाधान गर्यो, त्यहाँ आन्तरिक कलह, आन्तरिक युद्धलाई यसले चाहिँ नि आन्तरिक द्वन्द्वलाई समाप्त गर्यो। पूर्वी टिमोर चाहिँ इन्डोनेसियाबाट कब्जा थियो, त्यो छुट्टै दिएको थियो, त्यसलाई चाहिँ अलग गरेर त्यहाँ चुनाव नै गराइदियो र सरकार स्थापना गरिदियो। सुडान पहिला एउटै थियो, सुडानमा गृहयुद्ध थियो, पछि सुडान चाहिँ त्यहाँ टुक्रियो, तर पनि त्यहाँ शान्ति स्थापना भयो। साउथ सुडानमा अझै अलिकति प्रब्लम छ, शान्ति स्थापनामा यसले मद्दत पुर्यायो, यो सफलताका कथा भयो। सदस्य राष्ट्रहरूमा मानवाधिकारको प्रवर्तन गर्न र नागरिकहरूको मौलिक हकको सुनिश्चित गर्न दबाब दिने, सुझाव दिने र सहयोग गर्ने कार्य गरेको छ, मा ह्युमन राइट्सप्रति चाहिँ एकदम सचेत छ यहाँ, र हाम्रो यहाँ पनि अब सत्यनिरूपण मेलमिला आयोग, विपत्ता पारेका छानबिन आयोग गठन गर्नको लागि युएनले घरजाउने गर्छ, र नेपालमा अनबिन आयोगको कुरा पनि, अनबिनले चाहिँ हामीलाई द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि र नेपालमा फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन गर्नको लागि पनि त्यो अनबिनले चाहिँ सपोर्ट गरेको हो। सेना समायोजन र हतियार व्यवस्थापनमा पनि त्यसले सहयोग गरेको कुरा पनि हामीले चाहिँ जोड्न सक्छौँ। सदस्य राष्ट्रहरूको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन गरेमा आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसबाट दण्डभागी समेत बनाएका उदाहरणहरू छन्। त्यसै गरेर विकसनमुख राष्ट्रहरूको आर्थिक सामाजिक विकासका लागि एजेन्डा तयार गर्छ, त्यसै अनुरूप कार्य गर्न सुझाव र सहयोग गर्छ। जस्तो मिलेनियम डेभलपमेन्टको 2001-2015 लागू भयो, एमडिजिज लागू भए, 8 गोलहरू थिए, त्यो खास गरी विकसशील देशहरू, डेभलपिङ कन्ट्रीहरू र डिसडेभलप कन्ट्रीहरूको लागि ल्याएको गोल थियो। त्यसमा नेपालले ठुलो राम्रो एचिभ गर्यो, नेपालको सन्दर्भमा हेर्दाखेरि धेरै कुराहरू लागू भयो। सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजिज 2016-2030 लागि चाहिँ आएको छ, 17 गोल सहितको। एमडिजी र एसडिजी के फरक भने, एमडिजिजमा चाहिँ लिस्ट डेभलप र डेभलपिङ कन्ट्रीहरूको लागि लक्ष्यहरू तोकिएका थिए, तर एफडिजीमा चाहिँ यो ग्लोबल टार्गेट हुन्, यी विश्वव्यापी लक्ष्यहरू हुन्छन्, विश्वका सबै देशहरूले फलो गर्नुपर्छ एफडिजीलाई, त्यो नै फरक हो। सदस्य राष्ट्रहरूको आर्थिक भौतिक विकासका लागि वर्ल्ड ब्याङ्क आइएफसी आइडिए मार्फत सहयोग प्राप्त गर्ने गरेको छ, प्रत्यक्ष रूपबाट वर्ल्ड ब्याङ्कले
आइएफसी इन्टरनेसनल फाइनेन्स कर्पोरेसन जसले प्राइभेट सेक्टरलाई सपोर्ट गर्छ, आइडिए इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी जसले डेभलपिङ कन्ट्रीहरूलाई सहयोग गर्छ, यस्तो किसिमको सहयोगहरू प्राप्त हुने गरेको छ। सदस्य राष्ट्रको आर्थिक गतिविधि अवस्थाको अनुगमन गर्ने गर्छ, कुन देशको स्टाटस कस्तो किसिमको रहेको छ भनेर पनि यसले हेर्छ, आर्थिक अवस्थाको बारेमा बुझ्ने हेर्ने, कमजोरी भए सच्याउनु लगाउने। जस्तो अब आइएमएफले चाहिँ राष्ट्र ब्याङ्कलाई मौद्रिक क्षेत्रमा सुधार गर भनेर भनिरहेको हुन्छ, वर्ल्ड ब्याङ्कले चाहिँ अब स्ट्राटेजीहरू चेन्ज गर भनिरहेको हुन्छ, होइन यो गर्छ। सदस्य राष्ट्रको आर्थिक गतिविधि अवस्थाको अनुगमन गर्ने गर्छ, अन्तर्राष्ट्रिय मानवीय सहयोग प्रदान गर्ने गर्छ, इन्टरनेसनल ह्युमेनिटेरियन सपोर्ट पनि युएनले प्रदान गर्ने गर्छ। अब इन्टरनेसनल ह्युमेनिटेरियन सपोर्टको लागि विभिन्न समिटहरू पनि गर्ने गर्छ। 2024 आउँदो अक्टोबर महिनामा चाहिँ नि यो ह्युमेन एसिस्टेन्स सम्बन्धी युएनको समिट पनि आयोजन हुँदैछ जेनेभामा। यसका लागि एफएओ फुड एन्ड एग्रो अर्गनाइजेसन, डब्ल्युएचओ, वर्ल्ड ब्याङ्क, युएनडिपी जस्ता संस्थालाई क्रियाशील बनाउँदै लगेको देखिन्छ। यसरी संयुक्त राष्ट्र युएनले अन्तर्राष्ट्रिय शासक इन्टरनेसनल रुलरकै रूपमा काम गरिरहेको हुन्छ। हात हतियार नियन्त्रण र निशस्त्रीकरणका लागि धनी र शक्तिशाली राष्ट्रलाई आग्रह गर्ने, आर्थिक सामाजिक विकास र मानवाधिकार स्थापनाको लागि कम विकसित मुलुकलाई दबाव र सहयोग प्रदान गर्छ संयुक्त राष्ट्रसँगले। कम विकसित मुलुकहरूलाई तिमीहरू अलिकति अपग्रेड हो भनेर घरेच्याउँछ, लिस्ट डेभलप कन्ट्रीहरूलाई चाहिँ नि डेभलपिङ कन्ट्रीमा ट्रान्सफर्म हो भनेर सहयोग पनि गर्छ कि, उनीहरूको क्यापासिटीलाई बढाउनुको लागि सपोर्ट पनि गरिरहेको हुन्छ। फेरि डेभलप कन्ट्रीले डेभलपिङ कन्ट्रीलाई दिनुपर्ने सहायता बढाऊ पनि भन्छ उसले। फेरि 1976 नै संयुक्त राष्ट्रसङ्घले के भन्यो भने डेभलप कन्ट्रीहरूले आफ्नो जिडिपीको 0.7% एटलिस्ट 0.7% चाहिँ डेभलपिङ कन्ट्रीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर भनेको थियो। त्यो एउटा मेन्डेटरी प्रोभिजनै भयो। अब नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क, युनाइटेड किङडम, युकेहरूले चाहिँ नि 0.7% माथि नै सहयोग गरिरहेको अवस्था छ। अमेरिकाको चाहिँ नि कम छ, जापानको पनि अहिले कम छ, मेन्डेटरी प्रोभिजनलाई पुरा गरेका छैन। यसरी संयुक्त राष्ट्रले आफ्नो उद्देश्य धेरै हदसम्म जुन विश्व शान्तिको उद्देश्य हो, आर्थिक विकासको उद्देश्य हो, सामाजिक विकासको उद्देश्य हो, मानवाधिकारको विकासको उद्देश्य हो, त्यो धेरै हदसम्म चाहिँ नि पुरा गरेको छ। यहाँ एउटा पोइन्ट अझै बाँकी रहेछ, खास गरी विकसित राष्ट्रको विकास प्रक्रिया बढी चासो राख्छ भने द्वन्द्वरत राष्ट्रमा शान्ति स्थापनाको पनि ध्यान दिएको छ। इमर्जिङ एजेन्डाका रूपमा रहेका वातावरण संरक्षण, क्लाइमेट चेन्ज मिटिगेसन एडाप्टेसन, कोभिड जस्ता महामारी नियन्त्रण, मानव तस्करी नियन्त्रण, लागु औषध कारोबार नियन्त्रण, आतङ्कवाद नियन्त्रण जस्ता क्षेत्रमा समेत काम गर्दै ग्लोबल गभर्नेन्सको भूमिका निर्वाह गरेको छ। यसरी संयुक्त राष्ट्रसङ्घले आफ्नो उद्देश्य धेरै हदसम्म हासिल गरेको देखिन्छ। कमजोर पक्ष के छन् त? कमजोर पक्ष पनि खोतल्नु पर्यो। धनी राष्ट्रको सैन्य उन्मादलाई नियन्त्रण गर्न नसकेको, अफगानिस्तान, सिरिया र इजरायल प्यालेस्टाइन मामिलामा शक्ति राष्ट्रहरूकै कारणले बल्झिएको अवस्था छ। त्यो सुपर पावरहरूले चाहिँ नि यसमा आफ्नो प्रभाव पारै छन्। त्यो चाहिँ नि त्यहाँको समस्या सेटल भएको छैन। कङ्गो, हाइटी, दक्षिण सुडानमा लामो समय रहेर पनि त्यहाँको समस्या समाधान गर्ने युएन अफसर, कङ्गोमा अब कङ्गोमा त 75 वर्षै भइसक्यो त्यहाँ समस्या समाधान भएको छैन। हाइटीमा पनि अब गृहयुद्ध छिटपुट भइरहेकै छ। साउथ सुडानमा अहिले पनि फेरि समस्या छ। युएन बसेको छ तर युएनले सफलता प्राप्त गर्न सकेन। सिरिया, प्यालेस्टाइन, रसिया, युक्रेन मामिला युएनले भूमिका निर्वाह नै गर्नै सकेन। है, हात हतियारको होडबाजी नियन्त्रण तथा निशस्त्रीकरण खास ध्यान नपुर्याएको भन्ने भनाइ छ, किनकि शक्ति राष्ट्र अमेरिका, रसियाहरूले चाहिँ होडबाजी गरिरहेका छन्, त्यसलाई चाहिँ कमजोर बनाउन सकेन युएनले। शक्तिशाली र विकसित मुलुककै एजेन्डा अल्पविकसित मुलुकमा लागू गरेको, उनीहरूका जे एजेन्डाहरू छन्, एडिजी भने पनि एमडिजी भने पनि त्यो फ्लोट गरेकै हो डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ जहिले पनि डिपेन्डेन्ट बनाइराख्नुको लागि भन्ने भनाइ छ। गरिब देशहरूको आर्थिक विकासमा अपेक्षित उपलब्धि नभएको अवस्था देखिन्छ, खास गरी अब अफ्रिकन कन्ट्रीहरूमा युएनको सबैभन्दा बढी सपोर्ट रहन्छ, तर ती देशहरू नै गरिबीको अवस्थामा छन्। शैक्षिक दृष्टिकोणबाट, स्वास्थ्यको दृष्टिकोणबाट एकदम कमजोर अवस्थामा छन्। विकसित र उद्योग मुलुकहरूले कार्बनको अत्याधिक उत्सर्जन गरे, कार्बन इमिसन गरी
जलवायु परिवर्तनको भूमिका निर्वाह गरिरहे पनि तिमीहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेन। अब डेभलप कन्ट्रीहरूले नै सबैभन्दा बढी कार्बन उत्सर्जन गर्छ। अमेरिका एक्लैले विश्वको सिओटु अथवा कार्बनको 30% चाहिँ नै इमिसन गर्छ है। त्यसरी दोस्रोमा चाहिँ चिन छ, तेस्रोमा रसिया, चौथोमा भारत, यसरी चाहिँ नै कार्बन इमिसन गरिरहेका छन्। तर पनि त्यसमा युएनको भूमिका कमजोर रह्यो, यसरी हामीले समीक्षा गर्ने हो, स्ट्रेन्थ र विकनेस दुइटालाई हेरेर। त निष्कर्षमा के लेख्ने? अब युएन चाहिँदैन भने त लेख्ने होइन होला। उल्लेखित कमी कमजोरीका बावजुद, उल्लेखित कमजोरीका बावजुद पनि संयुक्त राष्ट्रसँग अहिले पनि अपरिहार्य छ। साना र गरिब मुलुहरूका लागि संयुक्त राष्ट्रसँगले गरेको आर्थिक तथा सामाजिक सहयोग महत्त्वपूर्ण छ, किनकि हामीले अब युएनलाई जति सहयोग गर्छौँ नि त्योभन्दा 100 टाइम ज्यादा त युएनले हामीलाई सहयोग गरिरहेकै छ। अनि हामीले युएन चाहिँदैन किन भन्ने? फेरि लिस्ट डेभलप कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरूलाई त युएनकै च्यानल मार्फत, युएनकै अमरेला मार्फत, युएनका विशिष्टीकृत एजेन्सी मार्फत धेरै सहायताहरू प्राप्त भइरहेको पनि हुन्छ। र हामीले अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो ग्लोबल प्लेटफर्म हो, विश्वव्यापी साझा चौतारो हो, जहाँ गएर सबैलाई इक्वल राइट्स, सबै कन्ट्रीहरू इक्वल हुन् युएनको अगाडि, त्यसैले आफ्नो ओपिनियनहरू राख्न सक्छन्। लिस्ट डेभलप कन्ट्रीहरूले, साना देशहरूले, गरिब देशहरूले युएन नहुँदो हो त अमेरिका जस्ता देश, बेलायत जस्ता देश, चिन जस्ता देशसँग कहाँ डिस्कोर्स गर्ने, कहाँ गएर डायलग गर्ने, कहाँ गएर तिमीहरूले अन्याय गर्यो भनेर भन्ने, कहाँनिर तिमीहरूले प्रदूषण गर्यो भनेर भन्ने होइन। त्यसैले त एउटा महत्त्वपूर्ण प्लेटफर्म छ नि त युएन। हामीले त युएन त चाहिन्छ चाहिन्छ भन्ने हो। विश्व शान्ति, शिक्षा, स्वास्थ्य, मानव अधिकार प्रवर्धन, विपद व्यवस्थापन तथा वातावरण क्षेत्रमा युएनको सहयोग स्मरणीय छ। यसको विकल्प भनेको अझ सबल, सक्षम, निष्पक्ष र विकसित मूलको हितमा क्रियाशील युएन नै क्लोज। विश्वनगर, विश्वसभा, नगर मात्रै भन्यो भने त फेरि नगर भने त अर्बन एसेम्ब्ली मात्रै भइगयो नि। डिटिएच सरजी, सहकारीमूलक शासनलाई सहकारी शासनको अलावा के हो? सहकारी गणेशजीलाई अझै चित्त बुझिया छैन के हो? मूलक शासनलाई सहकारी शासनको अलावा तीन तहको सहकारीलाई संविधानमा गरेका व्यवस्था लेख्नु भने सहजी सिकारले पढाएको बुझिन्छ, यसलाई कसरी हेर्ने? अब त्यही हो भने त धारणा बनाउने होइन, उहाँहरूको कुरा कस्तो लाग्छ, लजिक कस्तो लाग्छ, त्यसमा विचार गर्ने। म चाहिँ अरूको धारणासँग सहमत छैन होइन, मेरो धारणासँग तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न हाम्रो पाठ हो, म चाहिँ यो धारणाहरूसँग सहमत छैन। यो मैले धेरै अगाडिदेखि सुनिरहेको छु तर सहमत छैन। 0.9%। ओके, सङ्गठित अपराध सम्बन्धी नियन्त्रण सम्बन्धी भन्नु है फेरि इएमजी। ल पिएससीको धारणा आफ्नो केही पनि हुँदैन, ओ ओपिनियन दिने हो, उसले त कापी जाँच्छ नि गणेशजी, उसले त के धारणा दिन्छ, दिँदैन नि। मैले अघि भनिसकेँ नि दिपकजी, सहकारितामूलक संहिता भन्यो भने त संज्ञातै भन्यो, बहुस्तरीय शासनको पार्ट भएन। चार नम्बर हेर्नु होला, यो पहिला सोधेको प्रश्न पनि हो। नेपालको संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्थापित गर्न के कस्ता प्रावधान रहेका छन्? सङ्घीय, प्रदेश तथा स्थानीय तहका शासन बीचको सहकार्यलाई प्रवर्धन गर्ने सन्दर्भमा देखा परेका चुनौतीको विवेचना गर्नुहोस्। अब यसमा पनि हामी, यसमा दुईवटा पाटो छन्, दुईवटा पाट प्रष्टै देखिन्छ यसमा।
र एकअर्का बिचमा धेरै लिङ्क राखेको जस्तो देखिँदैन प्रश्नले, तर पनि अब एउटै सन्दर्भमा आएको हुनाले लिङ्क छ अलिकति भनेर सोच्ने मात्रै हो। यसमा दुईवटा क्वेसन छन्। नेपालको संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्था गर्न के कस्ता प्रावधान रहेका छन्? एक, अर्को, सङ्घीय प्रदेश तथा स्थानीय तहका शासन बीचको सहकार्यलाई प्रवर्धन गर्ने सन्दर्भमा देखा परेका चुनौतीको विवेचना गर्नुहोस्। अब यो हाम्रो दोस्रो पाठ भनेको चाहिँ यो पनि हाम्रै सन्दर्भमा हो। अब यसमा पनि विषय प्रवेश, मैले फरक ढङ्गले विषय प्रवेश गरिरहेको छु, यसलाई धेरै नरही यहाँ अलिकति फरक ढङ्गले यहाँनिर दिइरहेको छु, ताकि यस्तो मेसेज कापी जाँत्ने मान्छे कहाँ पुगोस्, यो मान्छे जान्दछ भन्ने, यसले बुझेछ भन्ने, त्यो चाहिँ नि मेसेज पनि अलिकति फोर्ड गरिरहनु पर्छ क्या कापीमा, त्यसले गर्दा यो अलिकति फरक दिन सकिन्छ। युरोपियन युनियनले सन् 2014 नै युरोपियन मुलुकहरूको नीति निर्माणमा बहुस्तरीय शासनको अवधारणा लागू गर्ने निर्णय गर्यो। अब यहाँ किन यो लेखियो भन्दाखेरि, नेपालको संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्थापित गर्ने के कस्ता प्रावधान रहेका छन् भन्यो नि त्यहाँ क्वेसन, त्यो भनेको हुनाले यो संस्थागत प्रबन्धहरू के गर्यो भन्ने कुराबाट सुरुवात गर्नुपर्ने, संस्था प्रबन्धलाई फोकस गर्नुपर्ने यहाँ आवश्यकता छ। त्यसैले यहाँ बहुस्तरीय शासनको परिचय परिभाषा केही जरुरी छैन। युरोपियन युनियनले सन् 2014 नै युरोपियन मुलुकहरूको नीतिगत निर्णयमा बहुस्तरीय शासनको अवधारणा लागू गर्ने निर्णय गर्यो। राज्यका नीति योजना कार्यक्रममा सम्बद्ध पक्षको चासो सुझाव धारणालाई समेट्नुपर्छ, यो नै लोकतान्त्रिक विधि हो भन्ने मान्यता रह्यो। र 2014-2009 पनि भनेको छ, र 2014 पनि युरोपियन युनियनले चाहिँ नि निर्णय गरेको छ, कमिटी अफ द रिजन भनेर त्यो एउटा प्रतिवेदनको आधारमा युरोपियन युनियनभित्र पनि, युरोप स्वयं युरोपियन युनियनमा पनि र युरोपियन युनियनभित्रका मुलुकहरूमा पनि कुनै नीतिगत निर्णय गर्नु पर्यो भने चाहिँ स्टेक होल्डर के बहुस्तरीय शासन भनेको डिफ्रेन्ट स्टेक होल्डरहरूको ओपिनियन चाहिँ बुझेर काम गर्नुपर्छ है। प्राइभेट सेक्टरले के भन्छ, गैर सरकारी संस्थाले के भन्छन्, युरोपमा त फेरि धार्मिक संस्थाहरूको भूमिका ठुलो हुन्छ कि, धार्मिक धर्मगुरुहरूको रोल पनि हुन्छ युरोपमा चाहिँ धेरै, ती धार्मिक संस्थाहरूले के भन्छन्, अर्थात् च्यारिटीहरू, सामाजिक सहयोग गर्ने कल्याणकारी संस्थाहरू, च्यारिटीहरूले चाहिँ के भन्छन् होइन, विभिन्न तहका सरकारहरूले के भन्छन्। हुन त अब युरोपमा त त्यति धेरै सङ्घीय मुलुकहरू छैन, त्यही पनि स्थानीय सरकारहरूले के भन्छन्, विभिन्न तहका सरकारहरू, विभिन्न तहका संस्थाहरूले के कुराहरू भन्छन्, उनीहरूको चासो केमा छ, उनीहरूको ओपिनियन के हो, व्यावसायिक संस्थाहरूले के भन्छन् होइन, युनिभर्सिटीहरूको भ्याल हुन्छ त्यहाँ फेरि, युनिभर्सिटीहरूले रिसर्च फाइन्डिङ गर्ने हो, युनिभर्सिटीहरूले के भन्छन्, उनीहरूका पनि ओपिनियन बुझेर मात्रै निर्णय गर्नुपर्छ है। र नीति निर्णय गर्दाखेरि बहुस्तरीय एक्टरहरूको, विभिन्न एक्टरहरूको ओपिनियन बुझ्नुपर्ने कुरालाई अनिवार्य गराइदियो युरोपियन युनियनले 2014 नै है। त्यसले गर्दाखेरि राज्यका नीति योजना कार्यक्रममा सम्बद्ध पक्षको चासो सुझाव धारणालाई समेट्नुपर्छ, यो नै लोकतान्त्रिक विधि हो भन्ने मान्यता रह्यो। नेपालको संविधानमा पनि शासन व्यवस्थामा सहभागिता हुने गरी विभिन्न संस्थागत प्रबन्ध गरिएको देखिन्छ, बहुस्तरीय प्रबन्ध गरेको देखिन्छ। हामीले आह्वान गरेको सङ्घीय प्रणाली नै सहकार्यमा आधारित छ, कोलाबोरेसनमा आधारित छ, त्यसैले पनि बहुस्तरीय शासनका मान्यताहरूलाई आह्वान गरिएको होला। अब त्यसपछि हामी यहाँ सब हेडिङ दिन्छौँ, सब हेडिङ दिँदै दिए लेख्ने सबै एकैचोटि लेख्न हुँदैन, ताकि तपाईँ अर्को नेक्स्ट विषयमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा देखियोस्। विषय प्रवेश, पृष्ठभूमि, परिचय, जे जे लेख्नुहुन्छ माथि लेख्ने, त्यसपछि अब के को एन्सर लेख्दै हुनुहुन्छ भन्ने कुरा प्रश्न देखिनु पर्यो, सरसर्ती नलेख्ने। नेपालको संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्थागत गर्न राखिएका प्रावधानहरू के छन्, यहाँ पढ्नु होला एकचोटि के प्रावधान राखिएको रहेछ, एकचोटि पढ्नु होला। आकाश चाहिँ मेरो बुकै निस्केको छैन कि, अब निस्किन्छ 15-20 दिनमा निस्केला कि, मैले तयार गरिसकेको छु, अब
पब्लिसरकोमा पुगेको छ, अलिकति टाइम लाग्छ त्यसको प्रिन्ट स्रिन्ट करेक्सन लगायत फेरि अब प्रिन्टिङमा गइसकेपछि अलिकति समय लाग्छ, भनौँ न दसैँ अगाडि पाइन्छ। फोर्थ आउँदैन अहिले, लास्ट इयरको रिजल्ट चाहिँ मलाई थाहा भएन, कहिले आउला आइफोन जी। चौथोको अहिले छैन, तयार गरेका छैन। तपाईँहरूलाई सधैँ पढाउनु पर्छ अनि कसरी तयार गर्ने मैले, त्यही मात्रै काम हुन्न फेरि। ल पढ्नु पनि भयो होला, सजिलो रहेछ नि, के होला जस्तो लाग्छ है पहिला त हेर्दाखेरि, के नै यो कहाँ कसरी देख्ने होला, यो नेपालको संविधान व्यवस्था शासन प्रणालीलाई संस्था गर्ने के प्रावधान गर्छ, दिमाग चक्कर आउँदैन एकछिन, के छ ठ्याक्कै, तर रहेछ नि धेरै कुराहरू। धेरै कुरा रहेछ नि, सुरुमा लेख्ने बेलामा त त्यो के होला के लेख्ने होला भन्दा भन्दै यसो हेर्दै जाँदा त कति कुरा रहेछ, बहुस्तरीय शासनलाई शासन प्रणालीलाई संस्था गर्न राखेको व्यवस्था, नेपालको संविधानमा कार्यपालिका न्यायपालिका र व्यवस्था गरी सरकारका तीन अङ्गको व्यवस्था छँदैछ, शासन व्यवस्था यी तिनवटै अङ्गको भूमिका योगदान र प्रभाव रहन्छ होइन, कार्यपालिकाले शासन गर्ने नै हो, डे टु डे प्रशासन सञ्चालन गर्छ, संसदले अथवा व्यवस्थापिकाले चाहिँ कानुन तर्जुमाको सम्बन्धी काम गर्छ, सरकारलाई नीतिगत मार्गदर्शन गर्छ, सरकारका बजेट सम्बन्धमा छलफल गर्छ, सरकारका गलत क्रियाकलापको विरोध गर्छ, न्यायपालिकाले चाहिँ कानुनको व्याख्या गर्छ, सरकारलाई निर्देशानुसार आदेश जारी गर्छ, सरकारले गलत गरिरहेछ भने त्यसलाई करेक्सन गराउँछ, कति राम्रो मेकानिजम रहेछ नि, तिनटै तहले शासन व्यवस्थामा आफ्नो रोल प्ले गरिरहेको देखियो। त्यसै गरी सङ्घ प्रदेश स्थानीय तहको व्यवस्था राम्रो हुन्छ, तिनटै तहबाट शासन हुन्छ, राज्य शक्तिको बाँडफाँडै धारा 57 राज्य शक्तिको स्टेट पावरको बाँडफाँडै गरिदिएको छ, आफ्नो आफ्नो जुरिडिक्सनमा शासन गर्ने अधिकारै छ, तिनवटै तहबाट शासन सञ्चालन गरी राज्य शक्तिको बाँडफाँड गरेका छ, सोभरेन राइट्सको प्रयोग छैन त्यहाँ, तिनटै तहबाट भइरहेछ, संविधानमा 13 संविधान निकाय छन्, 13 संविधान निकायहरू छन् जसले त्यो संविधान निकाय भनेको चाहिँ एक्जिक्युटिभको फङ्सन गर्ने हो कि कार्यपालिकै काम गर्ने हो, डेभलप कन्ट्रीहरूमा संविधान निकाय नै हुँदैन, अमेरिकामा त कुनै संविधान निकाय छैन, बेलायतमा पनि संविधान निकाय छैन, भारतमा संविधान निकाय भनेको दुईवटा, एउटा लोकसेवा आयोग एउटा महालेखा परीक्षक, त्यति नै हो, अरू संविधान निकाय छैन भारतमा पनि, अब हाम्रोमा धेरैवटा संविधान निकाय छन्, संविधान निकायको व्यवस्था छ, यिनले एक्जिक्युटिभको काम गर्ने हो, तर अलिकति निष्पक्षता साथ काम गरोस् भन्नुको लागि। डेभलप कन्ट्रीमा किन संविधान निकाय रहन्छ त भन्दा, त्यहाँ हरेक निकायले निष्पक्ष भएर काम गर्छन्, हरेक निकायले निष्पक्ष भएर काम गर्छन्, कसैको फर या अगेन्स्टमा काम गर्दैनन्, त्यसै कारणले त्यो संविधान निकाय चाहिएन, तर अब हाम्रोमा एक्जिक्युटिभसँग आशंका गरेर सरकारले चाहिँ निष्पक्षतापूर्वक नगर्ला कि निष्पक्षतापूर्वक निर्वाचन नगर्ला कि, भारतको तिनवटा है मैले महालेखा परीक्षक लोकसेवा र निर्वाचन आयोग पनि, अमेरिकामा चाहिँ छैन, त्यो कुनैलाई संवैधानिक दर्जै दिँदैन, अनि निष्पक्षतापूर्वक सरकारले निर्वाचन नगर्ला कि, कर्मचारी भर्ना चाहिँ निष्पक्षपूर्वक नहोला कि, अर्को कुनै सरकारले गठन गरेको निकायले मात्रै गर्यो भने भन्ने हुन्छ नि त, भ्रष्टाचार नियन्त्रणको काम निष्पक्ष नहोला कि भनेर नै हाम्रोमा संविधान निकायको गठन गरे हो, जे होस् ती स्वायत्त निकाय हुन्, ती संविधान निकाय हुन्, तिनले आफ्नो आफ्नो जुरिडिक्सनमा गभर्नेन्सको काम गरेकै छन्, यिनको प्रतिवेदनमा सरकारलाई मार्गदर्शन पनि दिन्छ, गाइडलाइन दिन्छ, महालेखा परीक्षाले भन्छ नि बेरोजगार यस्तो देखियो, यो प्रचार गर्नु नीतिगत अनियमितताहरू रह्यो, नीतिगत बेरोजगारहरू रह्यो, यसलाई करेक्सन गर्नु, अनावश्यक खर्च नगर्नु, अनप्रोडक्टिभ सेक्टरमा खर्च नगर्नु,
आयोजनाहरू चाहिँ नि समयमै सम्पन्न गर्नु भन्छ। त्यसैले यिनले नीतिगत मार्गदर्शन गर्छ, जुन कुरा सरकारलाई करेक्सन हुने मौका पनि हुन्छ। नेपालको संविधानमा सरकार निजी क्षेत्र सहकारी क्षेत्रको माध्यमबाट आर्थिक क्रियाकलाप सञ्चालन हुने व्यवस्था गरिएको छ। शासन व्यवस्था यी सबैको भूमिका रहने नै भयो, तिनटै तहको भूमिका छ शासन। संवैधानिक पदमा नियुक्तिको लागि संवैधानिक परिषद होइन, संवैधानिक पदमा नियुक्तिको लागि संवैधानिक आयोगहरू, अब सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति पनि संवैधानिक परिषद हुन्छ। न्यायाधीश नियुक्तिको सिफारिस र अनुशासनका लागि न्याय परिषदको व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षा सम्बन्धी नीति तर्जुमा तथा नेपाली सेनाको परिचालनको विषयमा सरकारलाई सुझाव दिन राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ। यी रहेछन् नि संस्थागत मेकानिजम यति धेरै। नेपालको संविधान उल्लेखित संस्थागत प्रावधानले नेपालको शासन प्रणालीलाई बहुस्तरीय बनाएका छन्। मल्टी लेभल, डिफ्रेन्ट लेभलबाट शासन भइरहेका छन्, मल्टी सेक्टरल भइरहेछ नेपालको शासन। सन्दीपजी, मैले पछि भनिहालेँ। सूत्र चाँदनीजी, कण्ठ पार्नै गाह्रो छ नेपालको त, धेरैवटा हुन्छ, यसले सूत्र बनाएको पनि ठिकै छ। अब प्रश्नको दोस्रो पाठ हेर्ने, यसरी लेख्न पनि सकिन्छ, यो जसरी लेखे पनि हुन्छ, जसरी सहज हुन्छ, जसरी फुर्छ, जसरी आफ्नो दिमागमा आउँछ त्यसरी लेख्ने हो। तर के भने छुट्ट्याएर लेख्ने, प्रश्नको दोस्रो पाठ हो, ताकि कपी हेर्नेलाई ओ यो दोस्रो खण्डमा प्रवेश गर्यो अब प्रश्नको भन्ने कुरा देखियोस् के। यहाँ दोस्रो खण्ड छ नि, सङ्घीय प्रदेश र स्थानीय तहका शासन बिचको सहकार्यलाई प्रवर्धन गर्ने सन्दर्भमा देखा परेका चुनौतीको विवेचना गर्नुहोस्। अब चुनौती यहाँ लेख्नु पर्यो, सङ्घीय प्रदेश तथा स्थानीय तहका शासन बिचको सहकार्यलाई प्रवर्धन गर्ने सन्दर्भमा देखा परेका चुनौती, के चुनौती देखा परे? एउटा त राजनीति अस्थिरता र प्रदेशको राजनीति सङ्घीय छाया पर्नु हो, यस्तो कुरा त प्रष्ट लेखिदियो। कोही व्यक्ति कोही पार्टीको नाम नलेख्ने, तर यो लेख्न पाइन्छ, सङ्घीय छाया पर्नु। अब सङ्घमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा सरकार परिवर्तन हुने, त्यसो भयो भनेदेखि संहिताको के अर्थ भयो हेर्नु त? अनि हाम्रो संविधान भनेको छ नि प्रदेशहरू स्वायत्त हुनेछन् भनेर, कसरी भयो त स्वायत्त? त्यस्तो नहुनुपर्ने, प्रदेशको मुख्यमन्त्री को हुने भन्ने कुरा केन्द्रीय राजनीतिले भनिदिएपछि कसरी प्रदेश स्वायत्त भयो र संहिताको मूल औचित्य के रह्यो? त्यसै कारणले प्रदेशको मुख्यमन्त्री को हुने भन्ने त कुरा त प्रदेश सभाले निर्णय गर्ने कुरा हो नि, त्यसमा स्वायत्तता हुनु पर्यो सङ्घको छाया पर्न। यो सङ्घ र प्रदेशको इलेक्सन सँगै भएर पनि बिग्रिया छ, किनकि म भोटरहरूले त एउटै चिन्हमा छाप लगाउने भयो कि सङ्घको नि प्रदेशको नि, उनी उस्तै उस्तै रिजल्ट आउने भयो। सङ्घमा सबभन्दा बढी सिट कसले प्राप्त गर्छ? प्रदेशमा पनि त्यसैले प्राप्त गर्छ। दोस्रो को हुन्छ? प्रदेशमा पनि त्यही हुन्छ। फरक समयमा इलेक्सन हुयो भने फरक किसिमको साइकोलोजी डेभलप हुन्छ, छुट्टै जजमेन्ट हुनसक्छ पिपुलको। जस्तो इन्डियामा चाहिँ प्रत्येक वर्ष त्यो विधानसभाको निर्वाचन हुन्छ के, त्यो प्रदेश सभा, प्रदेशको प्रदेशको लागि उनीहरू विधानसभा प्रत्येक वर्ष पाँचवटा छवटा प्रदेशको चाहिँ भइरहन्छ, पाँचवटा छवटा प्रदेशको हरेक वर्ष भइरहन्छ। अब हाम्रोमा पनि त्यो गर्न सकिन्छ, त्यसो हुने बित्तिकै यो खिचातानी हुँदैन। राजनीतिक अस्थिरता र प्रदेशको राजनीतिको सँगै छाया पर्नु एउटा च्यालेन्ज हो, जसले सहकार्यमा कठिनाइ भयो। सङ्घीय इकाइहरूको संस्थागत क्षमता कमजोर रहँदा आपसी सहकार्य विकासका काम हुन नसकेको देखिन्छ। सङ्घीय इकाइहरू कमजोर रहे, प्रदेशको आफ्नो स्रोत छैन भने यहाँ छ, बजेट छैन भने यहाँ छ, स्थानीय तहले मेरो स्रोत छैन, मेरो कर्मचारी छैन भने छ होइन, त्यसले गर्दा के भयो त भन्दा एक आपसमा कोलाबोरेसन गरेर डेभलपमेन्ट गर्ने नै भएन कि, सानातिना प्याच वर्कमा धेरै अल्झिनु पर्ने देखियो। प्रदेश प्रदेश मिलेर, स्थानीय तह मिलेर अलिक ठुला प्रोजेक्टहरू सञ्चालन गर्ने चाहिँ त देखिएन, त्यो पनि त्यो अवस्था छ। कार्यक्षेत्रमा दोहोरोपना, तेह्रोपनाका कारण तहगत विवाद रहेको छ। खानी सम्बन्धी अधिकार, प्राकृतिक स्रोत सम्बन्धी अधिकार, भूमि सम्बन्धी अधिकारमा त्यहाँ संविधानको अनुसूचीमा तिनटै तहको छ। अर्को त्यो व्यवसाय कर चाहिँ प्रदेशले पनि स्थानीय तहले पनि, मनोरञ्जन कर प्रदेशले पनि स्थानीय तहले पनि उठाउने भनेर रहेछ। त्यो कसरी छुट्याउने होइन, एउटा कन्फ्युजन छ कि त्यहाँनिर।
त्यस कारणले गर्दाखेरि पनि यो मेरो अधिकार त्यो तिम्रो अधिकार यसमा कन्फ्युजन र कहिलेकाहीँ कन्फ्युज देखिएको छ। कार्यक्षेत्रप्रति असंवेदनशीलता, स्थानीय तहबाट सम्पादन गर्नुपर्ने विकासका कार्यक्रमहरू सङ्घमा पनि 50,000का लाखका 2 लाखका बजेट चाहिँ नि छुट्याउने सङ्घले पनि भइसकेपछि स्थानीय तहको अधिकार त कमजोर बन्यो नि, त्यसले गर्दाखेरि एक सहकार्यमा समस्या उत्पन्न भयो। सशस्त्र विशेष अनुदान धेरै निकायबाट प्रदान हुन्छ, धेरै निकायबाट सरकारका धेरै मन्त्रालयबाट सशस्त्र विकास अनुदान विशेष अनुदान वितरण हुन्छ, आफै समन्वय कमजोर बनेको छ। सङ्घीय मामिला मन्त्रालयले पनि सशस्त्र अनुदान दिएको छ, शिक्षा मन्त्रालयले पनि दिएको छ, स्वास्थ्य मन्त्रालयले पनि दिएको छ, सहरी विकास मन्त्रालयले पनि दिएको छ, कोसँग सहकार्य गर्ने? संविधानले भनेको त त्यस्तो होइन, धेरै किसिमका सशस्त्र अनुदानहरू राख्ने भन्ने होइन, त्यसले त्यहाँ पनि अलिकति कन्फ्लिक्टहरू हुने गर्छ। जिल्ला समन्वय समितिको संविधान भूमिका नि हुन्छ, समन्वय र अनुगमन गर्ने मात्रै भनेको छ जिल्ला समन्वय समितिले, तर बढी भूमिका खोजिरहेछ। स्थानीय तहहरूसँगै त उसको मिलेको छैन भनेपछि अब प्रदेशले मान्दै मान्दैन, प्रदेशसँगको कोलाबोरेसन भएन अनि सँगसँगै झगडा गर्नुपर्ने स्थिति छ। विभिन्न समन्वय परिषदको बैठक नै पर्न नसक्नु, भएका निर्णय पनि कार्यान्वयन नहुनु, होइन कतिवटा छन् समन्वय परिषदका परिषदहरू? एउटा राष्ट्रिय समन्वय परिषद छ, प्रधानमन्त्रीको अध्यक्षतामा 7 प्रदेशका मुख्यमन्त्री र स्थानीय तहको गाउँ नगरपालिका स्थानीय तहको 7 प्रदेशबाट एक एकजना प्रतिनिधित्व हुने गरेर राष्ट्रिय समन्वय परिषद छ। अर्को चाहिँ अन्तर प्रदेश परिषद छ प्रधानमन्त्रीको अध्यक्षतामा, प्रधानमन्त्री अध्यक्ष 7 प्रदेशका मुख्यमन्त्री रहेको, अनि त्यसपछि चाहिँ त्यसमा सङ्घीय अर्थमन्त्री, सङ्घीय गृहमन्त्री, सङ्घीय कानुन मन्त्री रहेको त्यो समिति छ। त्यसपछि अर्को प्रदेश समन्वय परिषद छ, प्रदेशको मुख्यमन्त्री अध्यक्ष, प्रदेशभित्रको गाउँ नगरपालिकाहरूमध्येबाट प्रत्येक जिल्लाबाट एकजना त्यो किसिमको रहेको छ प्रदेश समन्वय परिषद। विषयगत समिति छ अर्को, विषयगत समिति भनेको चाहिँ जस्तो सङ्घको स्वास्थ्य स्वास्थ्य सम्बन्धी विषयगत क्षेत्रमा सङ्घको स्वास्थ्य मन्त्री अध्यक्ष, प्रदेशका स्वास्थ्य मन्त्रीहरू सदस्य र स्थानीय तहकै एकजना गर्ने विषयगत समिति छ। यति धेरै सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 यति व्यवस्था गरेको छ र संविधानमा पनि त्यो छ। संविधानमा चाहिँ राष्ट्रिय समन्वय परिषद छैन, विषय समिति छैन, अरू समितिहरू चाहिँ संविधानमा छन्। अब तिनीहरूको बैठकै नबस्ने, एक त बैठक बसिहाले पनि निर्णय कार्यान्वयन नहुने अवस्था रहेको छ र जसले गर्दाखेरि, अनि अन्तर सरकार वित्त परिषद पनि छ, त्यो भनेको चाहिँ सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा 7 प्रदेशका अर्थ हेर्ने मन्त्रीहरू सदस्य र 7 प्रदेशबाट एक एकजनाको दरले स्थानीय तहबाट प्रतिनिधित्व हुने अन्तर्वित्तीय परिषद पनि रहेको छ, अन्तर सरकार वित्त परिषद पनि छ हो। त्यसको पनि त्यसको चाहिँ बरु बैठक बस्छ, अरूको चाहिँ बैठक पनि नभने भएको बैठकको निर्णय कार्यान्वयन पनि नहुने समस्या छ। सहकार्य साझेदारी समन्वय नै गर्न नचाहने प्रवृत्ति पनि छ, किन सहकार्य गर्यो भने अर्कोसँग भन्ने पनि प्रवृत्ति यदा कदा सुनिन्छ। प्रशासनिक संहिताको कार्य सम्पन्न नहुँदा कर्मचारी व्यवस्थापनमा कठिनाइ भएको छ, कर्मचारी व्यवस्थापनले गर्दाखेरि प्रदेश र स्थानीय तहसँग सङ्घको सम्बन्धमा बेला बेलामा खटपट भइरहन्छ। सङ्घीय तहहरूको वित्तीय क्षमता कमजोर छ, प्रदेश र स्थानीय तहको आफ्नो इन्टरनल क्यापासिटी कमजोर छ, त्यही सङ्घकै अनुदानमा भर पर्ने प्रवृत्ति रहेको छ, अनि सङ्घले बजेट दिएन भने छ, ती खर्च भयो भने छ, आफ्नो इन्टरनल रिसोर्स केही पनि छैन, यसले गर्दाखेरि पनि सहकार्यमा कठिनाइहरू उत्पन्न भएका छन्। फाइनल्ली धेरै लेख्नु पनि पर्दैन, कन्क्लुजन कपीमा लेख्दा 4 लाइन नै होला, उल्लेखित चुनौतीहरूलाई सामना गर्दै सङ्घीय तहहरूबिचको सहकारलाई मजबुत बनाउनु पर्छ, जसले संविधानले निर्धारण गरे बमोजिम शासकीय भूमिकालाई प्रभावकारी बनाउन सहयोग गर्दछ। यति कुराको अनुकूलनमा लेखिदिएपछि पुगिहाल्यो।